नमस्कार। टेलिभिजन सेट र इन्टरनेटको माध्यमबाट विश्वभरि एभेन्यूज खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ कार्यक्रम खबर भित्रको खबरमा। म सरोज पौडेल। दर्शकवृन्द, संविधान जारी भएको 7 वर्ष पुरा भयो। जनताको त्याग, बलिदान र कुर्बानीबाट प्राप्त उपलब्धि हो यो संविधान। तर 7 वर्ष यता संविधान यसका निर्माताबाटै सुरक्षित हुन सकेन। राजनीति स्वार्थको रोटी सेक्न संविधानकै हुर्मत लिने काम गरे शासकहरूले। संविधान बन्नु मात्रै उपलब्धि होइन, उपलब्धि त त्यो हो जसबाट मुलुकभित्र परिवर्तनको चित्र र चरित्र बदलिएको देखिनुपर्छ। तर मुलुकको भाग्य र भविष्यको दस्तावेज भनिएको नयाँ संविधान कार्यान्वयनमा शासकहरूले बल मिच्याई गरे। संविधानको भावना र मर्मको हत्या मात्रै गरेनन्, परिवर्तनका लागि जनताले बगाएको रगत र पसिनाको पनि अब मूल्याङ्कन गरेको प्रसङ्ग सहित उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। 2072 असोज 3 गते जनताका प्रतिनिधिबाट नयाँ संविधान जारी भयो, जुन नेपालको इतिहासमा युगान्तकारी एउटा नयाँ परिघटना थियो। संविधानमा कोरिएको शब्दले सुशासन र समृद्धिको आकांक्षा प्रतिबिम्बित गरेको छ। तर संविधान जारी भए यताको 7 वर्षमा संविधानमाथि 7 पटक प्रहार भयो। दलीय स्वार्थकै लागि संविधानको मर्म र भावना विपरीत। दुई 2004 साल यता हामीले 7वटा संविधान बनायौँ। नेपालको संविधान 2072 7औं संविधान मात्रै होइन, जनताका प्रतिनिधिबाट निर्माण गरिएको पहिलो संविधान हो। तर नयाँ संविधान जारी भएको 7 वर्षमा 7 पटक संविधानमाथि प्रहार गरियो। दलीय स्वार्थको अचानोमा संविधान पटक पटक रेटियो। महाअभियोगको श्रृङ्खला, न्यायपालिकामाथि कार्यपालिकाको प्रहार, शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा राज्यका मुख्य अङ्गबीच नियन्त्रण र सन्तुलन हुनुपर्छ, यो प्रबन्ध संविधानले गरेको छ। तर राजनीतिक सौदाबाजीकै आधारमा न्यायपालिकामाथि प्रहार भयो। चाहे पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीमाथिको महाअभियोग लगाउने देउबा सरकारको कुत्सित प्रयत्न होस्, चाहे पछिल्लो समय चोलेन्द्र शमशेरमाथि लगाइएको महाअभियोगको अस्त्र। चोलेन्द्र माथिको महाअभियोगको प्रकरणको बाछिटा यहाँसम्म पुग्यो कि जहाँ निलम्बित प्रधान न्यायाधीशलाई नजरबन्द गर्न सरकारले बल प्रयोग नै गर्यो। शीतल निवास र बालुवाटार बीचको शीत युद्ध। नागरिकता विधेयकको विषयले यति बेला शीतल निवास र बालुवाटार बीच शीत युद्ध जारी छ। कार्यकारी सरकारले पठाएको नागरिकता विधेयक प्रमाणीकरणमा राष्ट्रपति कार्यालयले पहिलो पटक सन्देश सहित प्रतिनिधि सभामा फिर्ता पठायो। दोस्रो पटक सरकारले प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरे पनि अड्किरहेको छ, जुन संविधानले नदिएको अधिकार राष्ट्रपति प्रयोग गरिरहेकी छिन्। नागरिकता जस्तो गम्भीर विषयमा सरकारलाई सन्देश दिन सके पनि संविधानले उनलाई रोक्ने अधिकार दिएको छैन। 2066 सालको प्रधान सेनापति प्रकरणमा तत्कालीन दाहाल नेतृत्वको सरकारले गरेको सिफारिसलाई तत्कालीन राष्ट्रपति डाक्टर रामभरण यादवले उल्टाइदिएका थिए, एमाले कांग्रेसको लहलहैमा। यति बेला राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेकै दबावमा विधेयक रोकेको आरोप लागेको छ। प्रतिनिधि सभा 2 पटक विघटन। एउटा शासकको सनकबाट मुलुकले कति क्षति बेहोर्छ भन्ने घटना हो संविधान मिचेर 2 पटक प्रतिनिधि सभा विघटन गरिएको प्रसङ्ग। तत्कालीन ओली सरकारले 2077 पुस 5 र 2078 जेठ 7 मा प्रतिनिधि सभा विघटन गरेर इतिहासमै नयाँ कीर्तिमान कायम गर्यो। 6 महिनाको अवधिमा 2 पटक प्रतिनिधि सभाको गला निमोठ्यो ओली सरकारले संविधानलाई च्यातचुत पारेर। परमादेशबाट सरकार गठनको नयाँ कीर्तिमान। परमादेशबाट 5 दलीय गठबन्धनको सरकार बन्यो। ओलीको निरङ्कुशता र स्वेच्छाचारिताबाट मुलुक र संविधानको रक्षा गर्न भन्दै 5 दलीय गठबन्धनले सर्वोच्च अदालत समक्ष बिन्ती चढायो। 2 पटक प्रतिनिधि सभा विघटन गरेका ओलीको विपक्षमा सर्वोच्चले परमादेश जारी गर्दै ओलीलाई सत्ताको घोडाबाट खसाल्यो। 2078 असार 28 मा
सर्वोच्चको परमादेशले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्नु भन्ने आदेश दियो। परमादेश नेपालको राजनीतिक इतिहासमा नौलो घटना थियो। संसद छलेर अध्यादेशबाटै शासन। संघीय निर्वाचन 2074 यता 2वटा सरकार बने। हालको देउवा नेतृत्वको 5 दलीय गठबन्धन सरकारले पनि अध्यादेशकै सहारामा शासन सञ्चालनको कसरत गर्यो। विगतमा ओलीले पनि अध्यादेशको सहारामा शासन सञ्चालन गर्ने कुत्सित प्रयास गरेका थिए। देउवाले पनि ओली पथमा अध्यादेश जारी गरे राजनीतिक दल विभाजन सम्बन्धी। देउवा सरकारले माधव नेपाल समूहहरूको पार्टी जन्माउनकै लागि 2078 साउनमा पहिलो पटक अध्यादेश जारी गरेको थियो। यस अघिको ओली नेतृत्वको सरकारले 2077 वैशाख 8मा अध्यादेश जारी गरेको थियो राजनीतिक दल विभाजन सम्बन्धी। प्रदेश सरकारहरूको भाँड भैलो उस्तै। संविधानले गरेको व्यवस्था अनुसार प्रदेश संघीयताको आत्मा हो, तर यही आत्मा सबैभन्दा विकृत देखियो। संघीय सरकारको कठपुतली जस्तो मात्रै बनेन, प्रदेश सरकार संविधानले गरेको व्यवस्थालाई उल्लङ्घन गरेर झ्यालै पछि मन्त्रालय र 1 सांसद 1 मन्त्रीको बन्डा पुर्याए 5 वर्षमा। संविधानको अनुसूची 8 र 9 ले तीनै तहका सरकारको अधिकारको बाँडफाँड गरेको छ। शासन सञ्चालनदेखि स्रोत व्यवस्थापन गर्ने प्रदेश सरकारको अधिकार भए पनि प्रदेश प्रहरीकै विषयले सङ्घ र प्रदेशबीच विवाद भयो। तीनै तहका सरकार मध्ये प्रदेश सरकार बढी भ्रष्ट र विवादित मात्रै भएन, संघीयताप्रतिको विश्वसनीयता गुम्दै जानुमा यिनै मूल कारण बने। संघीयता सिंहदरबारमै कब्जा। गाउँ गाउँमा सिंहदरबार भन्दै लागू भएको संघीयता सिंहदरबारकै मुठ्ठीमा रह्यो। नयाँ संविधान जारी भए यता संविधानले संघीयताको विषयमा सहअस्तित्व, सहकार्य, समन्वयको परिकल्पना गरेको छ। 3 तहका सरकारको अधिकारको विन्यास गरेको छ, तर संविधानमा जे लेखिए पनि भुइँ तहसम्म अधिकारको कार्यान्वयन गर्न सकेन राज्यले। 7 वर्ष यता कर्मचारी समायोजनको टुङ्गो लागेन यो अवधिमा। यस्ता उदाहरण धेरै छन् संघीयता कार्यान्वयनको प्रसङ्गमा, जसले संघीयताको भविष्य के हुने भनेर प्रश्न समेत उठ्न थालेको छ। संविधान आम जनताको भावना समेटिएको एकीकृत दस्तावेज हो, जहाँ हरेक नागरिक अटाउन सक्छन्, अनुभव गर्न सक्छन्। तर राजनीति, दाउपेज र लाभकै कारण संविधानमाथि पटक पटक प्रहार गरियो, जसले मुलुक विधि र पद्धतिमा हिँड्न सकेन। दलीय स्वेच्छाचारिता र दलीय निरङ्कुशताले सबैलाई आजित बनायो, जुन जनताले अपेक्षा र आकांक्षा गरेका थिएनन्। दलहरूले संविधानलाई किन प्रयोगशाला बनाए त? प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। संविधानमा कोरिएका शब्द अमूर्त हुन्छन्। ती शब्दको भावना र मर्मको अर्थ निकै गहिरो हुन्छ, किनकि संविधान मुलुकको साझा दस्तावेज हो, साझा भावना हो। तर संविधान बनेको 7 वर्षलाई फर्केर हेर्दा संविधानमाथिको बल मिच्याई यति धेरै भयो, जहाँ मुलुक सहजै राजमार्गमा अघि बढ्न सकेन। दलहरूको झगडासँगै कुशासन, भ्रष्टाचार र व्यथितिको ऐजेरूले बेरियो संघीय गणतन्त्र नेपाल, जहाँ दलहरूले संविधानलाई देश हितका लागि होइन, आफ्नो निहित स्वार्थका लागि प्रयोगशाला नै बनाए। लामो सङ्घर्ष बलिदानबाट प्राप्त उपलब्धिको दस्तावेज संविधान मुलुक रूपान्तरणको एउटा ऐतिहासिक दस्तावेज मात्रै थिएन, राजमार्ग नै थियो र हो पनि। तर यही संविधानमाथि अनेक कोणबाट प्रहार भयो। यस अवधिमा संविधान मार्गदर्शनको दस्तावेज भए पनि दलहरूले यसलाई प्रयोगशाला बनाए आफ्ना निहित स्वार्थका लागि। संविधान दिवसलाई संविधान हतारिएर फास्ट ट्र्याकबाटै भए पनि संविधान बन्यो। संविधान सभाको निर्वाचनबाट संविधान निर्माण गर्ने भनेर धेरै पहिलाबाट उठेको 15 सालले 12 सालले उठेको इस्यु हो। तर पनि संविधान सभाको निर्वाचन भएर संविधान बन्न सकेको थिएन र संविधान सभाको निर्वाचन भएर संविधान बन्यो। यो चाहिँ राम्रो पक्ष। तर संविधान चाहिँ फास्ट ट्र्याकबाट गराउँदाखेरि केही कमजोरी संविधानमा रह्यो। त्यसका भएका कमी कमजोरहरूलाई सुधार्दै जानुपर्छ।
संविधान बनेको छ, संविधान बनेकोलाई स्वागतयोग्य छ। संविधानले सर्वस्वीकृति लगभग पाएको छ, केही समय स्वीकृति पाउन हाम्रै छिमेकी देश भारतबाट पनि स्वीकृति नपाएको अवस्था हो, पाएको छ। संविधानमा केही गर्न सक्ने भित्रका आन्तरिक सुधारहरू गर्दै जानुपर्छ। र एउटा कुरा यहाँलाई भनिहालौँ, यो संविधान पनि हामी अब चाहिँ बदल्ने होइन, अब धेरै चाहिँ संविधानका लागि धेरै रडाको गर्न आवश्यक छैन भन्ने लाग्छ। किनभनेदेखि हामीले 7 दशकमा 7वटा संविधान बदलेका छौँ। 7 दशकमा 7वटा संविधान बदलेर हामीले प्रयोगै मात्रै गऱ्यौँ र देशलाई प्रयोगशालामा लग्यौँ। देशलाई सधैँभरि प्रयोगशालामा लान भएन। संविधानमाथि प्रश्न चिन्ह अब खडा गर्नु हुँदैन भन्ने मलाई लाग्छ। संविधानमा भित्र भएका केही आन्तरिक कमजोरीहरूलाई करेक्सन गर्ने। इन्डियाको संविधान पनि 104 पटक एमेन्डेसन भएको छ होइन, त्यसो भएको हुँदाखेरि यसलाई सुधार गर्ने। तर अमेरिकामा 235 वर्ष अगाडि बनेको संविधानले अहिलेसम्म काम गरेको छ। भारतमा करिब करिब पाउने शताब्दी हुन थाल्यो, एउटै संविधानले अहिलेसम्म काम गरेको छ भने हाम्रो देशमा 7 दशकमा 7वटा संविधान परिवर्तन गरेका छौँ र अहिले पनि संविधान परिवर्तन गर्ने भन्ने कता हावा कता कुराहरू नसुनिएका होइन। त्यसकारण यो संविधान परिवर्तन गरेर सधैँभरि देशलाई प्रयोगशालामा पुर्याउनु हुँदैन। यो संविधानभित्रै भएका कमजोरलाई हटाउनुपर्छ र यस संविधानलाई कायम गर्नुपर्छ। यो संविधान नै अब शताब्दीसम्म यो संविधान जाओस् भन्ने मैले चाहन्छु। हाम्रो सोमबार पनि संविधान दिवसको अवसरमा धुमधामले सरकारी कार्यक्रम भए देशभर, तर जनतामा कुनै त्यस्तो उत्साह देखिएन जुन संविधानले जनताको दैनिकीमा आमूल परिवर्तन ल्याउनेछ भन्ने अपेक्षा थियो आम जनतामा। ती सबै धुलिसात भएपछि संविधान दिवस जनताका लागि कागलाई बेल पाक्यो, हर्ष न विस्मात जस्तै भयो। जनतामा राजनीतिक दलप्रतिको चुलिदो आक्रोश र असन्तुष्टिकै बीचमा प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान राज्यको आत्मा भएको भन्दै खुबै वर्णन गरे। यो संविधानले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकका रूपमा स्थापित गरेको छ। संविधानले नेपाली जनतालाई सार्वभौमता सम्पन्न बनाउनका साथै नागरिकको राजनीतिक, सामाजिक तथा आर्थिक अधिकारलाई पूर्णतः सुरक्षित गरेको छ। यसैले आजको दिन मुलुकको राजनीतिक इतिहासमा युगान्तकारी दिन हो। संविधानले देशको मूल कानुन, संविधान देशको मूल कानुन हुँदा साथै राष्ट्रिय एकतालाई सुदृढ गर्ने, नागरिकहरूलाई राज्यका तर्फबाट सबै किसिमका मौलिकहरू सुनिश्चित गर्ने, नागरिकको राष्ट्रप्रतिको कर्तव्यलाई निर्देशित गर्ने तथा देश र जनताको समोन्नत आकांक्षालाई प्रतिबिम्बित गर्ने महत्त्वपूर्ण दस्तावेज हो। संविधान कानुनी राज्यको आत्मा हो। 72 सालमा हामी सबैको प्रयासबाट संविधान सभाबाट जारी भएको नेपालको संविधान सुन्दर, समृद्ध र सम्मानित नयाँ नेपालको निर्माण गर्ने मार्गसित पनि हो। यो संविधानले राष्ट्रका सबै तह तबकामा सबै नागरिकहरूलाई सम्मान र समन्वयिक पहुँच सुनिश्चित गर्दै शासन प्रणालीमा जनताको अधिकतम प्रतिनिधित्वको सुनिश्चितता गरेको छ। संविधानले प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार र मानवाधिकारका लागि बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रयोग स्वतन्त्रता तथा स्वतन्त्र निष्पक्ष सक्षम न्यायपालिका, कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यताहरूमा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने कुरालाई महत्त्वका साथ उल्लेख गरेको छ। नयाँ संविधान ऐतिहासिक दस्तावेज हो, यसमा कुनै दुई मत छैन, जसले राज्यका हरेक अङ्गमा हरेक नागरिकको प्रतिनिधित्व सुनिश्चितता गरेको छ। संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिता यसको मूल चरित्र हुन्। संविधानले सार्वभौम सत्ता जनतालाई निहित रहेको व्यवस्था मात्रै गरेको छैन, समाजवाद उन्मुख संविधानको रूपमा आफूलाई चित्रण गरेको छ। कार्यान्वयनका विविध पक्षमा अलिकति सतर्कता राख्नुपर्ने अवस्था छ। संविधान भनेको चाहिँ आवश्यकताको सम्बोधन मात्र होइन। संविधान भनेको एउटा मूल्य मान्यता र दीर्घकालमा त्यसलाई संस्थागत गर्ने हाम्रो प्रतिबद्धता पनि हो। त्यो प्रतिबद्धतामा कमी कमजोरीहरू देखिँदैछन्। हिजो पनि थिए त आज पनि छन्, तर अहिले हामी जे नयाँ इस्युहरू देख्दैछौँ
त्यसबाट हाम्रो संविधान कहाँ पुग्ला भन्ने चिन्ता चाहिँ छ। संविधान यो एउटा वैधानिक प्रक्रियाबाट बनेको संविधान हो। अब मैले चाहे जस्तो पनि छैन, अरूले चाहे जस्तो पनि छैन, एउटा कम्प्रोमाइज डकुमेन्टको रूपमा यो संविधान आएको छ। त संविधान लेखेर संविधान आउँदैन, हेर्नुहोस्, त्यसका लागि प्रतिबद्धता चाहिन्छ र लामो अवधिको एउटा कटिबद्धता पनि हुनु पर्यो, त्यसलाई प्र्याक्टिस गर्ने। त संविधान त्यस हुनाले राम्रो एउटा मूल्य मान्यता प्रकारान्तरले इभल्भ भएर क्रमशः विकास भएर स्थापित हुने हो। यो सलाई कोरे जस्तो झर्र चाहिँ एकैपल्ट कुनै संविधान संसारमा कहीँ पनि बन्दैन। हामी कहाँ त्यस्ता प्रयासहरू पटक पटक हुन्छन्, तर त्यो संविधान बनाउने भन्दा पनि त्यो आफ्नो राजनैतिक अभिष्टका लागि त त्यस्तो जहाँ पनि हुन्छ। तर जे छ हामीसँग, अब त्यसमा टिका टिप्पणी गर्न सकिने अवस्थाहरू होलान् कतिपय कुरामा, तर हामीसँग राम्रो संविधान छ र यसप्रतिको निष्ठाले हामीलाई एउटा प्रजातान्त्रिक के भन्ने वातावरणमा प्रवेश गर्न, त्यसलाई सस्टेन गर्न आधार दिन्छ। त अब त्यसप्रतिको प्रतिबद्धता चाहिँ यो बजारमा चाहिँ तरकारी चाहिँ को मोलतोल गरे जस्तो त्यो दृष्टिकोणले चाहिँ गर्नु हुँदैन। जुन मुलुकको राजनीति चरित्र र चित्रमा आएको बदलावपूर्ण परिवर्तन हो, जसको निम्ति हजारौं आमाका सन्तानहरूले कुर्बानी गरे। हामीले निर्माण गरेको संविधान जनताले बगाएको रगत र पसिनाको गर्भबाट जन्मिएको हो, जसले सदियौं वर्षदेखि नेपाली समाजमा रहेका विभेदकारी पर्खालहरू भत्कायो, जुन नेपाली समाजको लागि युगान्तकारी परिघटना र परिस्थिति थियो। तर संविधानको मर्म र भावनाले जे जसरी बोलेको छ, त्यसको कार्यान्वयनको पाटो जनअपेक्षा र परिवर्तनको चाहना अनुरूप रहेन। बरु दलीय स्वेच्छाचारिता र दलीय निरङ्कुशताले पटक पटक संविधानको भावना र मर्मलाई कुल्चने कुचेष्टा भयो, जसले संविधान निर्माताको भूमिका खेले उनै मुख्य दलका मुख्य खेलाडीले नै संविधानलाई आफू अनुकूल प्रयोग गर्न र व्याख्या गर्ने कुकृत्य नै गरे। हामी जसरी अभ्यास गर्दैछौँ यो चाहिँ के भयो भने असाध्यै के भनेदेखि राजनैतिक रूपमा यो अस्त्रको प्रयोग गरे जस्तो भयो। अदालत असुरक्षित हुने अवस्था आयो त सर्वोच्च अदालतको कुरा मात्र होइन, यदि न्याय प्रशासनलाई हेर्ने हाम्रो दृष्टिकोण यति क्षुद्र हुने हो भने हामीले स्वतन्त्र न्यायपालिका राख्न सक्दैनौँ। विवेकको कलिङ हो के यो। तपाईको हामी कसरी न्यायाधीशहरू छन् अदालतमा, उनीहरूले स्वतन्त्र भएर कसरी काम गर्लान् यदि उनीहरूलाई जसले पनि घिसारेर यसरी चाहिँ उनीहरूको चाहिँ तपाईँको कार्यावधि हुँदाहुँदै चाहिँ कुनै मान्छेलाई निलम्बन गरेर अनि ठिङ्गुरामा हाल्छु, अलग गरिदिन्छु प्रक्रियाबाट भनेर भनिन्छ भने त यो दृष्टिकोणको अभाव चाहिँ सत्ता पक्ष मात्र होइन प्रतिपक्षमा पनि छ। अब यो के हो भने कसरी फाइदा लिउँ राजनैतिक रूपमा भनेर सोच्ने कुरा हो त। अदालतलाई त्यसरी हेर्नु हुँदैन। भरे कुनै दिन आफ्नै चाहिँ हातमा हतकडी लगाएर त्यहाँ लैजाने अवस्था आयो भने फेरि हामीले स्वतन्त्र अदालतकै कुरा गर्नुपर्छ, मानव अधिकारकै कुरा गर्नुपर्छ र कानुनको उचित प्रक्रियाको कुरा गर्नुपर्छ। इस्यु आए अनुसार कुलो चेन्ज गर्छन्, नहर बनाउँछन्, बग्ने चाहिँ पद्धति चाहिँ स्वार्थ अनुसार छ। हिजो प्रधान न्यायाधीश सुशीला कार्कीका बारेमा इस्यु आउँदा पनि त्यस बेला पनि मैले स्पष्ट रूपमा राखेको थिएँ कि हामीसँग महाभियोग सम्बन्धी ऐन बनाउनु पर्यो र यो केवल राजनैतिक अभ्यासका रूपमा मात्र यसलाई उल्लेख गर्यौँ भने हाम्रो जुन न्याय प्रशासन छ दुर्घटनामा पर्न सक्छ। त दुर्घटनामा पर्ने भनेको पद्धति हो। मान्छेहरू त के भनेदेखि उम्केलान्, त त्यो पद्धतिलाई बचाउनलाई पनि हामीलाई ऐन चाहिन्छ। संविधान जारी भएपछि संविधानको भावना र मर्म अनुसार मुलुक आर्थिक परिवर्तनको नयाँ राजमार्गमा प्रवेश गर्नेछ। मुलुकभित्रको गरिबी, बेरोजगारी, शिक्षा, स्वास्थ्य लगायतका आम समस्याको हल गर्दै मुलुक अघि बढ्नेछ। मुलुकमा व्याप्त भ्रष्टाचारको अन्त्य भई सुशासन र समृद्धिको जनआकांक्षा पूरा हुनेछ र यसका लागि मुख्य दलहरू इमानदार हुनेछन्। यही विश्वास र भरोसा राखेर जनताले संघीय निर्वाचन 2074मा अभूतपूर्व मत दिए कांग्रेस, एमाले र माओवादीलाई विशेष गरी। तर
जनताको त्यो अभूतपूर्व मतलाई सत्ता स्वार्थको जुवा खाल बनाइयो, जहाँ काम कुरो एकातिर कुम्लो बोकी थिमीतिर भने झैँ संविधान कार्यान्वयन गरी जनभावनालाई सम्बोधनको बाटो बिराए उनीहरूले। त्यसको उल्टो संविधान मास्ने, संसद विघटन र संविधानको गला निमोठेर सत्तामा भागबण्डाको कुकर्म गरियो। यो 7 वर्षमा स्थायित्व अपेक्षा गरेका जनतामाथि धोकाधडी भयो। मुलुक उही पुरानै 2052-53 को संसदीय पोहोरी खेलमा डुङडुङती गन्हायो। सत्ता हानाथापले पद र प्रतिष्ठाका लागि दलहरूले लडे, तर जनताको अवस्था जहाँको त्यही रह्यो, जसबाट परिवर्तनको अनुभूति जनताले गर्न पाएनन् भने संविधानको मर्म र भावनामा मजाक गरे दलहरूले। सधैँ जनतालाई झुक्क्याएर सत्तामा पुग्ने र मनमैजु गर्ने यो प्रवृत्तिले संविधानका पाना चिया पारियो भने नेपाली जनतामाथि पछिल्लो पटक पनि धोका दिए मुख्य दलहरूले। संविधानको मूल उद्देश्य नै जनताको जीवनमा परिवर्तन ल्याउनु हो। परिवर्तनको अनुभूति उनीहरूले गर्नु नै संविधानको सार हो। विडम्बना, संविधान जारी भए यताको हरेक कालखण्डमा जनताले त्यस्तो अनुभूति गर्न पाएनन्। सीमित दलका तरमारा समूहले सत्ताको अवसर दियो, मोज मस्ती गर्दै आयो। चप्पल पड्काएर सिंहदरबार छिरेकाहरू पजेरोमा फर्किए। तर संविधानमा जति सुकै सुन्दर शब्द लेखिए पनि जनताका लागि कागलाई बेल पाक्यो, हर्षना विस्मात झैँ भयो यो 7 वर्ष। मुलुकको संवैधानिक इतिहासमा 7औं संविधान थियो नेपालको संविधान 2072। मुलुकलाई सुशासन र समृद्धिको यात्रामा अघि बढाउन भन्दै कति बने त संविधान विगत 75 वर्षमा। सम्पूर्ण विवरण सहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। 75 वर्षे इतिहासको पाना पल्टाएर हेर्ने हो भने हामीले अहिलेसम्म 7 खान संविधान बनाएछौँ। यति धेरै संविधान निर्माण भए पनि जनताले परिवर्तनको अनुभव गर्न पाएनन्। संविधानमा जे जस्तो लेखिए पनि जनताको जीवनमा परिवर्तन आउन नसके ती फुस्रा कागजी दस्तावेज मात्रै हुन्। हालसम्म जारी भएका संविधानहरूको नालीबेली यस्तो छ। यो रिपोर्ट हेर्नुहोस्। नेपालमा 75 वर्षको अन्तरालमा 7वटा संविधान जारी भए। राणाकाल, पञ्चायतकाल, बहुदलीय व्यवस्था र गणतन्त्रात्मक शासन व्यवस्था समेत गरी 4वटा शासन व्यवस्थामा 5वटा संविधान जारी भए भने बाँकी 2वटा संविधान संक्रमण कालको व्यवस्थापन गर्न जारी गरिएका थिए नेपालको संवैधानिक इतिहासमा। हरेक संविधानका आफ्नै विशेषता कायम भए। 2004 सालमा तत्कालीन राणा प्रधानमन्त्री पद्मा शमशेरले नेपालको पहिलो लिखितम संविधान नेपाल सरकारको वैधानिक कानुन 2004 जारी गरेका थिए, जसमा 6 भाग 68 धारा र 1 अनुसूची थिए भने शासन अधिकार श्री 3 मा रहने व्यवस्था थियो। यो वैधानिक कानुन जारी भयो तर लागू भएन। यसले राणा शासनलाई पनि टिकाएन। प्रजातन्त्रको स्थापना तत्कालीन राजा त्रिभुवनले 2007 साल चैत 29 गते नेपालको अन्तरिम शासन संविधान 2007 घोषणा गरे। 7 भाग 73 धारा 1 अनुसूची रहेको यो संविधानले राणा शासनको अन्त्य गर्दै राणाहरूमा भएको अधिकारलाई शाहहरूमा ल्याएको थियो। त्यसपछि 2015 सालको आम निर्वाचनपछि फागुन 1 गते तत्कालीन राजा महेन्द्रले नेपाल अधिराज्यको संविधान 2015 जारी गरे। यही संविधान बमोजिम पहिलो पटक संसदीय निर्वाचन भई विश्वेश्वर प्रसाद कोइराला देशको पहिलो जननिर्वाचित प्रधानमन्त्री बनेका थिए।
2017 साल पौष 1 गते तत्कालीन राजा महेन्द्रले जननिर्वाचित प्रधानमन्त्रीलाई पदच्युत गरे र आफू अनुकूलको निर्दलीय शासन व्यवस्था सुरुवात गरे। उनैले 2019 साल पुष 1 गते नेपालको संविधान 2019 जारी गरे। सार्वभौम सत्ता र कार्यकारिणी अधिकार दुवै राजामा निहित गरिएको यो संविधानले एक तन्त्रीय पञ्चायत व्यवस्था र सक्रिय राजतन्त्रको व्यवस्था गर्यो। नेपालको इतिहासमा यो संविधान हालसम्मको लामो समय अर्थात् 27 वर्ष चलेको थियो। 2046 सालको बहुदलीय शासन व्यवस्थाको माग गर्दै भएको जनआन्दोलनबाट प्रजातन्त्रको पुनर्स्थापना भयो। तत्कालीन राजा वीरेन्द्रले 2047 साल कार्तिक 23 नेपाल अधिराज्यको संविधान 2047 जारी गरे। 2052 देखि चलेको माओवादीको हिंसात्मक आन्दोलनको शान्तिपूर्ण रूपान्तरणपछि 2063 साल माघ 1 गते नेपालको अन्तरिम संविधान 2063 जारी भयो, जसले पहिलो पटक संविधान सभाको निर्वाचन गराएको थियो। संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते 250 वर्षे सामन्ती राजतन्त्रको समूल अन्त्य गर्दै गणतन्त्रको घोषणा गर्यो। पहिलो संविधान सभाले संविधान निर्माण गर्न नसकेपछि 2070 को दोस्रो संविधान सभाले नयाँ संविधान निर्माण गरी जारी गर्यो नेपालको संविधान 2072, जहाँ स्पष्ट मौलिक हकको व्यवस्था गरिएको यो संविधानमा 3 तहका सरकारको व्यवस्था गरिएको छ। यो संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची छन्। साथ थान संविधान जारी भए पनि लक्ष्य र उद्देश्यमा ब्रेक लागेको अतीत छ हामीसँग। संविधानको संख्या र शब्दले होइन, भावना र मर्मले परिवर्तन ल्याउन सक्छ जनताको घर आँगनमा। तर संविधान त शासकहरूको खल्तीको दस्तावेज जस्तो भयो। जति बेला जस्तो ठीक लाग्छ उस्तै गरी यसको अर्थ लगाउने र राजनीतिक स्वार्थकै लागि प्रयोगशाला बनाउने गलत नियति देखियो पटक पटक। 7औं संविधान धेरै प्रगतिशील र समावेशी छ, तर निश्चित समूहहरूको कब्जामा छ वर्षौंदेखि, जसका कारण जनताले 7औं संविधान दिवसको दिन उल्लास र उमङ्ग देखाएनन्। यसले दलहरूको भविष्यमाथि मात्रै होइन, संविधान र व्यवस्थाको भविष्यप्रति पनि उस्तै गरी प्रश्न सोझिएका छन्। यति बेला हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।